नेपाल भारत संयुक्त आयोगको बैठक आगामी माघ एक गतेदेखि भारतमा हुने भएको छ तिन दिने बैठकमा सहभागी हुन परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली बिहिबार नयाँ दिल्ली पुग्नेछन् परराष्ट्र मन्त्रालयका अनुसार संयुक्त आयोगको बैठकमा नेपाल भारत द्विपक्षीय सम्बन्धका साथै व्यापार ऊर्जा सीमा परावहन कोभिड उन्नाइस सहकारी पूर्वाधार क्याबिनेट कनेक्टिभिटी लगानी कृषि पर्यटन लगायतका विषयमा छलफल हुने जनाइएको छ भारत भ्रमणका क्रममा पराष्ट्र मन्त्री गेवालीले उच्चस्तरीय राजनीतिक भेटवार्तालाई पनि गर्ने भनिएको छ मन्त्रीको भ्रम भ्रमण टोलीमा परराष्ट्र सचिव स्वास्थ्य सचिव लगायतका अधिकारी पनि रहने जनाइएको छ